हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी यो भिडियोमा विशेष गरेर क्लास 8 को अप्सनल म्याथमेटिक्सको युनिट 5 मा रहेको ट्रिगोनोमेट्री भित्रको सब टपिकको एक्सरसाइज गर्न गइरहेको छौँ। एक्सरसाइज 5.2D को एक्सरसाइजहरू हामी यो भिडियोमा गर्न गइरहेको छौँ र यसमा हामीले यो एक्सरसाइज गर्नुभन्दा अगाडि यो एक्सरसाइजलाई चाहिने ट्रिगोनोमेट्रिक रेसियो अफ स्ट्यान्डर्ड एङ्गलहरू छन् हामीसँग 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री तिनीहरूको भ्यालु लेख्छौँ र मैले योभन्दा अघिको भिडियोमा पनि त्यो भ्यालुहरू तपाईँहरूलाई लेख्न सिकाइसकेको छु र यसमा पनि यो भिडियोमा पनि म थोरै त्यसको बारेमा चर्चा गर्छु र त्यसलाई लेख्न सिकाउँछु तपाईँहरूलाई र त्यो भ्यालुहरू युज गरेर हामीले यसमा रहेको एक्सरसाइजहरू गर्ने हुनाले म सुरुमा त्यो भ्यालुहरू लेख्छु र यसलाई ध्यान दिएर हेर्नु होला। एकदम सजिलो छ। सुरुमा हामीले के गर्छौँ भन्दाखेरि 0, 1, 2, 3, 4 यो 5वटा भ्यालुहरू लेख्छौँ। 0, 1, 2, 3, 4 0 सम्म गरेर 5वटा भ्यालुहरू लेख्छौँ र त्यसलाई सबै यो भ्यालुहरूलाई 4 ले डिभाइड गर्छौँ। 2 डिभाइड बाई 4, 3 डिभाइड बाई 4 र 4 डिभाइड बाई 4। ल त्यसपछि यो फर्स्ट स्टेपको भ्यालु भनेको 0, 1, 2, 3, 4। सेकेन्ड स्टेपको भ्यालु भनेको 0/4, 1/4, 2/4, 3/4 र 4/4। थर्ड स्टेपमा हामी यही सेकेन्ड स्टेपको जुन भ्यालु छ त्यसैलाई रुटमा राख्छौँ। 0/4, √1/4, √2/4, √3/4 र √4/4। ल यसलाई अब के लेख्न सकिन्छ भन्दाखेरि 0, 1/2, 1/√2, √3/2 र फाइनली 1 लेख्न सकिन्छ। ल यो नै हाम्रो फाइनल रेसियो हुन आउँछ र यति कुरा जान्ने बित्तिकै एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब यो भनेकै हाम्रो साइन 0 डिग्रीको भ्यालु, यो साइन 30 को, यो साइन 45, यो साइन 60 को र यो साइन 90 डिग्रीको भ्यालु हो र हामीसँग एङ्गलहरू यसरी लेखौँ। 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री र 90 डिग्री। त्यसै गरी अब रेसियो लेखौँ। रेसियोमा साइन, कस, टेन, कसेक, सेक र कट। ल यसरी हामीले यो रेसियोहरू लेखौँ र मैले अहिले नै पनि भनिसकेँ साइन 0 को भ्यालु 0। एकदम सजिलो छ, यस्तो आत्तिनुपर्ने केही छैन भाइ बहिनीहरू। साइन 0 को भ्यालु 0, साइन 30 को भ्यालु 1/2, साइन 45 को भ्यालु 1/√2, त्यसै गरी साइन 60 को भ्यालु √3/2, साइन 90 को भ्यालु 1। ल अब कसको भ्यालु लेख्नु पर्यो भने ठ्याक्कै साइनको भ्यालु पछाडिबाट लेख्दै आउने, अर्थात् 1बाट लेख्दै आउने। 1 यसरी
लेख्दै आउने। ल कसको भ्यालु सुरुमा 1 आयो, त्यसपछिको भ्यालु भनेको √3/2 छ, त्यसपछि को भ्यालु भनेको 1/√2 छ, त्यसपछि 1/2 छ र 0। ल यो पछि अब tan भनेको sin बाई cos गर्ने हो। sin 0 डिग्री डिभाइड बाई cos 0 डिग्री गर्दाखेरि 0 डिभाइड बाई 1 गर्दाखेरि 0। अनि tan 30 मा sin 30 डिभाइड बाई cos 30 गर्ने हो। 1/2 डिभाइड बाई √3/2 भनेको 1/√3। त्यसै गरी tan 45 भनेको 1/√2 डिभाइड बाई 1/√2 गर्दा 1। त्यसै गरी tan 60 भनेको sin 60 डिभाइड बाई cos 60 गर्दा √3। त्यसै गरी tan 90 भन्दाखेरि 1/0 गर्दाखेरि यसको भ्यालु इन्फिनिटी। ल अब त्यो पछि cosecको भ्यालु लेखौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू। ल हेर्नुहोस् है त, एकदम सजिलो छ। अब cosecको भ्यालु लेख्दाखेरि 1/sin 0 डिग्री गर्ने। 1/sin 0 मा 0 छ, 1/0 भनेको इन्फिनिटी। ल 1/sin 30 गर्ने, cosec 30 भनेको 1/1/2 गर्दा 2 आयो। त्यसै गरी 1/1/√2 गर्दाखेरि √2 आयो cosec 45 को भ्यालु। त्यसै गरी 1/√3/2 गर्दाखेरि cosec 60 को भ्यालु 2 डिभाइड बाई √3 आयो र 1 डिभाइड बाई 1 गर्दाखेरि यसको भ्यालु sin 90 को भ्यालु 1 छ र cosec 90 को भ्यालु पनि 1 नै आउँछ। ल यो आइसकेपछि अब sec को भ्यालु लेख्दाखेरि जसरी cos को भ्यालु हामीले लेखेको थियौँ उल्टोपट्टिबाट, sin को उल्टोपट्टिबाट लेख्दै आएका थियौँ, त्यस्तै गरी sec को भ्यालु पनि cosec को भ्यालु को उल्टो गरी उल्टोबाट लेख्दै आउने। पछाडिबाट 1 2/√3 √2 2 र इन्फिनिटी। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति गरिसकेपछि अब हामीले cot को भ्यालु लेख्छौँ। फाइनली cot को भ्यालु पनि अब एकदम सजिलो तरिकाले लेख्न सक्छौँ। cos डिभाइड बाई sin गरे पनि cot आउँछ, अथवा tan कै भ्यालुलाई रिभर्स अर्डरमा लेख्यौँ अथवा पछाडिबाट लेख्दै आयौँ भने पनि त्यसले cot को भ्यालु दिन्छ। ल tan को भ्यालु हाम्रो के छ भन्दाखेरि 0 1/√3 1√3 र इन्फिनिटी छ र हामी पछाडिबाट लेख्दै आयौँ है त cot को भ्यालुको लागि इन्फिनिटी √3 1 1/√3 र 0। ल यसरी हामीले विभिन्न एङ्गलहरूको लागि ट्रिगोनोमेट्रिक रेसियोको भ्यालु लेख्न सक्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ यो भ्यालुहरू। ल यही भ्यालुलाई युज गरेर अब हामी एक्सर्साइजहरू गर्छौँ र एक्सर्साइज मा के प्रब्लम दिएको छ त्यो हामी सल्भ गरौँ। ल एक्जाम हाम्रो अब 1 नम्बरमा हामीलाई दुईवटा क्वेसन छ। ए नम्बरमा वाट आर दि भ्यालु अफ sin 0 डिग्री एन्ड sec 0 डिग्री भनेर सोधेको छ। ल यसको एन्सर हो अब sin 0 डिग्री हेरौँ है त भाइ बहिनीहरू। sin 0 डिग्री यसको भ्यालु कति रहेछ 0। त्यसै गरी हामीले अर्को पनि सोधेको छ sec 0 डिग्री भनेको यसको भ्यालु 1 रहेछ। ल द भ्यालु अफ sin 0 डिग्री भनेको 0 एन्ड sec
0 डिग्री भनेको 1 ल यसरी हामीले एन्सर लेख्छौँ। र त्यसै गरी अब बी नम्बरमा अर्को क्वेसन छ व्हाट इज द भ्यालु अफ cos 30 डिग्री ल यसको एन्सर लेखौँ त। ल हामीलाई के सोध्यो cos 30 डिग्रीको भ्यालु सोध्यो अर्थात् हेरौँ है त 30 डिग्री भनेको यहाँ छ कति आयो √3/2 रहेछ। द भ्यालु अफ cos 30 डिग्री भनेको is √3/2 ल यसरी यो पनि सक्यो। एकदम सजिलो छ है भाइ बहिनीहरू। ल सी नम्बरको क्वेसन छ which value of trigonometric ratio is equal to cot 60 degree ल which value of trigonometric ratio is equal to cot 60 degree ल हामीलाई के सोध्यो भन्दाखेरि which value of trigonometric ratio is equal to cot 60 degree ल cot यहाँ छ अब 60 डिग्री कहाँ छ यहाँ छ भनेको cot 60 डिग्रीमा के भ्यालु रहेछ 1/√3 ल हाम्रो क्वेसनमा के सोधेको भन्दाखेरि which value of trigonometric ratio is equal to cot 60 degree ल cot 60 डिग्रीमा कति छ भ्यालु 1/√3 ल 1/√3 अन्त कता छ भन्दाखेरि यहाँनेरि छ अर्थात् tan 30 डिग्रीमा 1/√3 रहेछ। ल cot 60 डिग्रीसँग इक्वल भने ट्रिगोनोमेट्रिक रेसियो भनेको के रहेछ tan 30 डिग्री ल यसको एन्सर लेखौँ tan 30 डिग्री is equals to 1/√3 is equal to cot 60 डिग्री जसको पनि भ्यालु हुन्छ 1/√3 ल यसरी हामीले यसको एन्सर दिन सक्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल 1 नम्बरको हामीले सबै क्वेसनहरू सक्यौँ। अब हामी 2 नम्बरमा जान्छौँ र 2 नम्बरमा पनि हामीलाई के सोधेको छ भन्दाखेरि फाइन्ड द भ्यालु अफ भनेर क्वेसन सोधेको छ। ल एकदम सजिलो छ केही गाह्रो छैन भाइ बहिनीहरू। ल अब यसमा हामीसँग 4वटा क्वेसन छन् ABCD गरेर। ल मैले फर्स्ट क्वेसन लेखेँ। फर्स्ट क्वेसनमा sin 0 डिग्री प्लस cos 0 डिग्री प्लस tan 0 डिग्री। त्यसै गरी बी नम्बरको क्वेसन छ sin 90 डिग्री प्लस cos 90 डिग्री प्लस tan 45 डिग्री। त्यसै गरी सी नम्बरको क्वेसन छ sin 30 डिग्री प्लस cos 30 डिग्री प्लस tan 60 डिग्री। त्यसै गरी sec 30 डिग्री प्लस cosec 90 डिग्री प्लस cot 30 डिग्री। ल यति जानिसकेपछि
अब यसरी क्वेसन दिइसकेपछि अब हामीले यसलाई सल्भ गरौँ। एकदम सजिलो छ भाइ बहिनीहरू यसको सल्भ। ल हामीलाई भ्यालु मात्र थाहा भयो भने ल त्यही भ्यालुहरू हालेर यसलाई सल्भ गर्न सक्छौँ। र ए नम्बरमा जाउँ, साइन 0 डिग्री प्लस कस 0 डिग्री प्लस टेन 0 डिग्री। ल यसको भ्यालु हामीले पत्ता लगाउनु पर्ने छ। र हामीलाई के थाहा छ भन्दाखेरि साइन 0 को भ्यालु भनेको जहिले पनि 0 हुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू, नआत्तिकन गर्नु होला। 0 प्लस कस 0 भनेको कस 0 को भ्यालु हामीसँग 1 छ र टेन 0 को भ्यालु पनि हामीसँग 0 छ। ल अब 0 प्लस 1 प्लस 0 भनेको यसको भ्यालु 1 आयो। 1 मा जतिवटा 0 जोडे पनि भ्यालु 1 नै आउँछ। ल हामीले ए नम्बरको सक्यौँ। अब बी नम्बरमा हेरौँ है त भाइ बहिनीहरू। साइन 90 डिग्री प्लस कस 90 डिग्री प्लस टेन 45 डिग्री। ल अब साइन 90 को भ्यालु हामीसँग कति छ त भन्दाखेरि साइन 90 को भ्यालु 1 हुन्छ। कस 90 को भ्यालु कति हुन्छ 0 प्लस टेन 45 को भ्यालु जहिले पनि 1 हुन्छ। ल अब 1 प्लस 1 भनेको 2 भयो। ल ए र बी को हामीले सक्यौँ। अब सी नम्बरमा हेरौँ है त। साइन 30 डिग्री प्लस कस 30 डिग्री प्लस टेन 60 डिग्री। ल साइन 30 को भ्यालु कति हुन्छ भन्दाखेरि 1/2 प्लस कस 30 को भ्यालु भनेको √3 / 2 प्लस टेन 60 को भ्यालु भनेको √3। ल अब यति भ्यालु थाहा पाइसकेपछि अब यसलाई सल्भ गर्छौँ हामी। 1 प्लस √3 प्लस 2√3 / 2 यसरी एलसिएम लिन्छौँ। होल एलसिएम एकदम सजिलो छ, एकदम गाह्रो छैन केही पनि भाइ बहिनीहरू। एलसिएम यसरी। ल यो पछि अब यसलाई सल्भ गरौँ। ल 1 प्लस 2√3 प्लस √3 भनेको 3√3 / 2। ल अब डी नम्बरमा जाउँ। डी नम्बरमा हाम्रो क्वेसन छ सेक 30 डिग्री प्लस कोसेक 90 डिग्री प्लस कट 30 डिग्री। ल सेक 30 डिग्री को भ्यालु हामीसँग कति छ भन्दाखेरि 2/√3। ल प्लस भाइ बहिनीहरू तपाईँहरूलाई यो भ्यालु चाहिँ राम्रोसँग याद हुनुपर्छ, कन्ठ हुनुपर्छ, तब मात्र यस्तो खालको प्रब्लम हामी सजिलै गर्न सक्छौँ। र कोसेक 90 को भ्यालु हामीसँग 1 छ प्लस कट 30 को भ्यालु हामीसँग √3 छ। ल अब एलसिएम लिउँ हामी। √3 2 प्लस √3 प्लस √3 इन्टु √3 यसरी हामी एलसिएम लिन सक्छौँ। र 2 प्लस √3 प्लस √3 इन्टु √3 भनेको 3 / √3। ल 2 प्लस 3 भनेको 5 प्लस √3 / √3। ल यो नै हाम्रो फाइनल एन्सर भयो। ल एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रै छैन, एकदम सजिलो छ। यस्तो खालको प्रब्लमहरू हामीलाई बस भ्यालु मात्र थाहा हुनु पर्यो। साइन 30 को भ्यालु, कस 30 को भ्यालु, त्यस्तै गरी हामीलाई के सोधेको छ ट्रिगोनोमेट्रिक रेसियोहरूको, स्ट्यान्डर्ड एङ्गलहरूको भ्यालु थाहा हुनुपर्छ। त्यो भ्यालु थाहा हुने बित्तिकै भ्यालु राखेर एडिसन अथवा सब्ट्र्याक्सन के सोधेको छ त्यही अनुसार गर्ने बित्तिकै हामीलाई चाहिएको एन्सर पत्ता लगाउन सक्छौँ। ल भाइ बहिनीहरू केही गाह्रो छैन, एकदम सजिलो छ, एकदमै सजिलो छ।
ल यो पनि हामीले सक्यौँ। ल अब हामी 3 नम्बरको क्वेसनमा जान्छौँ। 2 नम्बरसम्म हामीले सकिसक्यौँ। ल अब हामी 3 नम्बरमा जान्छौँ। 3 नम्बरमा पनि हामीलाई फाइन्ड द भ्यालु अफ नै भनेर क्वेसन दिएको छ। फाइन्ड द भ्यालु अफ भनेर क्वेसन दिएको छ। यसमा ए नम्बरमा साइन स्क्वायर 30 डिग्री प्लस कस स्क्वायर 30 डिग्री प्लस टेन स्क्वायर 30 डिग्री भनेर क्वेसन दिएको छ। र बी नम्बरमा कस स्क्वायर 45 डिग्री प्लस कस स्क्वायर 30 डिग्री प्लस कोसेक स्क्वायर 30 डिग्री भनेर यसरी क्वेसन दिएको छ। त्यसै गरी सी नम्बरमा हाम्रो क्वेसन छ 2 डिवाइड बाई 3 साइन स्क्वायर 60 डिग्री प्लस 3 टेन स्क्वायर 30 डिग्री प्लस 4/3 साइन स्क्वायर 45 डिग्री। र डीमा क्वेसन छ 4/3 टेन स्क्वायर 60 डिग्री प्लस 3/4 कोसेक स्क्वायर 45 डिग्री माइनस 1/2 सेक स्क्वायर 60 डिग्री। ल यसरी 4वटा क्वेसन दिएको छ। एकदम सजिलो छ भाइ बहिनीहरू, त्यति गाह्रो केही पनि छैन। ल अब हामी यसलाई क्रमशः सल्भ गर्दै जान्छौँ। ल हेरौँ है त। ल ए नम्बरमा हामीलाई के दिएको छ भन्दाखेरि साइन स्क्वायर 30 डिग्री प्लस कस स्क्वायर 30 डिग्री प्लस टेन स्क्वायर 30 डिग्री। ल साइन 30 को भ्यालु हामीसँग कति छ भन्दाखेरि 1/2 छ। ल यसको स्क्वायर गर्ने, किनभने हामीलाई साइन स्क्वायर 30 डिग्रीको भ्यालु चाहिएको हो। यो साइन स्क्वायर 30 भनेको साइन 30 इन्टु साइन 30 गर्दा आउँछ। त्यसैले साइन 30 को भ्यालु 1/2 र त्यसको स्क्वायर गर्ने हो। ल त्यसै गरी कस स्क्वायर 30 को भ्यालु भनेको, त्यसको लागि पहिला कस 30 को भ्यालु थाहा हुनु पर्यो र त्यसलाई स्क्वायर गर्ने। कस 30 को भ्यालु हाम्रो √3 डिभाइड बाई 2 छ र यसको स्क्वायर गर्छौँ। त्यसै गरी टेन 30 को भ्यालु भनेको 1/√3 हो र यसको हामी स्क्वायर गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब हेरौँ है त। 1 को स्क्वायर भनेको 1 नै भयो, डिभाइड बाई 2 को स्क्वायर भनेको 4, 1/2 को स्क्वायर भनेको 1/4 प्लस √3 को स्क्वायर भनेको 3 डिभाइड बाई 2 को स्क्वायर भनेको 4 प्लस 1 को स्क्वायर भनेको 1 डिभाइड बाई √3 को स्क्वायर भनेको 3। ल यसरी अब हामीले यो दुईटामा एलसिएम लियौँ 4। एकदम सजिलो छ। ल यसरी 4 आयो अनि 3 प्लस 1 प्लस 1/3 जस्ताको तस्तै र 3 प्लस 1 भनेको 4 डिभाइड बाई 4 प्लस 1 डिभाइड बाई 3। 4 र 4 क्यान्सिल भयो, 1 प्लस 1 डिभाइड बाई 3 र यसलाई एलसिएम लियौँ 3 प्लस 1 इजिकल्स टु 4/3। ल यो नै हाम्रो फाइनल एन्सर भयो। ल यसरी हामीले सजिलै यस्तो खालको प्रब्लमलाई सल्भ गर्न सक्ने रहेछौँ। ल अब बी नम्बरमा जाउँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब बी नम्बरको क्वेसन के छ भन्दाखेरि, ल हेरौँ है त। यो क्वेसन हामीलाई दिएको छ कस स्क्वायर 45 डिग्री प्लस कस स्क्वायर 30 डिग्री प्लस कोसेक स्क्वायर 30 डिग्री। ल अब हामीलाई के थाहा छ भन्दाखेरि कस 45 को भ्यालु 1/√2 छ। यसको स्क्वायर गर्ने प्लस कस
30 को भ्यालु √3 डिभाइड बाई 2 गर्ने, यसको स्क्वायर गर्ने, प्लस कोसेक 30 को भ्यालु 2 छ, यसको स्क्वायर गर्ने। ल 1 को स्क्वायर भनेको 1 डिभाइड बाई √2 को स्क्वायर भनेको 2 प्लस √3 को स्क्वायर भनेको 3 डिभाइड बाई 2 को स्क्वायर भनेको 4 प्लस 2 को स्क्वायर भनेको 4। ल अब एलसिएम लिउँ। 4 हाम्रो एलसिएम आयो 1 × 2 प्लस 3 प्लस 4 × 4। ल 1 2 जा 2 प्लस 3 प्लस 4 4 जा 16 डिभाइड बाई 4। ल 16 प्लस 3 19 प्लस 2 गर्दाखेरि 21 डिभाइड बाई 4। यो नै हाम्रो एन्सर आयो। ल यसरी हामीले बी नम्बर पनि सक्यौँ। अब हामी सी नम्बरको प्रब्लम सल्भ गर्छौँ। सीमा क्वेसन छ 2/3 sin स्क्वायर 60 डिग्री प्लस 3 tan स्क्वायर 30 डिग्री प्लस 4/3 sin स्क्वायर 45 डिग्री। ल अब यो क्वेसन हामीले गर्नुपर्ने छ र यसमा हामीलाई के चाहियो भन्दाखेरि 2/3 जस्ताको जस्तै राख्छौँ र sin 60 को भ्यालु चाहियो। ल सुरुमा sin 60 को भ्यालु राखौँ। sin 60 को भ्यालु भनेको √3 डिभाइड बाई 2 गर्छौँ, यसको स्क्वायर, किनभने sin स्क्वायर 60 भनेको sin 60 × sin 60 गर्छौँ र sin 60 को भ्यालु √3/2 छ र अर्को पनि sin 60 को भ्यालु √3/2 गर्दा √3/2 को स्क्वायर हुन्छ। एकदम सजिलो छ, त्यस्तो केही गाह्रो छैन। ल अब प्लस 3 जस्ताको तस्तै र tan 30 को भ्यालु भनेको 1/√3 छ, यसको स्क्वायर गर्छौँ, प्लस 4 डिभाइड बाई 3 × sin स्क्वायर 45 को भ्यालु भनेको 1/√2 छ र यसको स्क्वायर गर्छौँ। ल भाइ बहिनीहरू एकदम सजिलो छ। 2 डिभाइड बाई 3 जस्ताको जस्तै छ इन्टु अब √3 को स्क्वायर भनेको 3 डिभाइड बाई 2 को स्क्वायर भनेको 4 प्लस 3 × 1 को स्क्वायर भनेको 1 डिभाइड बाई √3 को स्क्वायर भनेको 3 प्लस 4 डिभाइड बाई 3 × 1 को स्क्वायर भनेको 1 डिभाइड बाई √2 को स्क्वायर भनेको 2। ल अब यो 3 र यो 3 क्यान्सल भयो, 2 1 जा 2 2 2 जा 4, 3 र 3 क्यान्सल भयो, 2 1 जा 2 2 2 जा 4। ल कति बाँकी रह्यो त हामीसँग भन्दाखेरि 1 डिभाइड बाई 2 प्लस 1 प्लस 2 1 जा 2 डिभाइड बाई 3। ल यति हाम्रो बाँकी रह्यो। ल अब यसलाई सल्भ गरौँ, एलसिएम लिउँ। 2 3 जा 6, 2 × 3 गर्दा 6, 1 × 3 प्लस 2 × 3 प्लस 2 × 2। ल यसरी एलसिएम लियौँ। 1 3 जा 3 प्लस 2 3 जा 6 प्लस 2 2 जा 4 डिभाइड बाई 2 3 जा 6। ल 6 प्लस 4 कति हुन्छ 10 प्लस 3 13 डिभाइड बाई 6। ल यो नै हाम्रो फाइनल एन्सर हो। ल भाइ बहिनीहरू हामीले सी नम्बर पनि सक्यौँ। ल अब हामी डी नम्बरको क्वेसन गर्छौँ। ल डीमा के क्वेसन छ हेरौँ है त। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन भाइ बहिनीहरू। 4 डिभाइड बाई 3 tan स्क्वायर 60 डिग्री प्लस 3 डिभाइड बाई 4 cosec स्क्वायर 45 डिग्री माइनस 1/2 sec स्क्वायर 60 डिग्री। ल हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ, अब केही गाह्रो छैन। हामीलाई भ्यालु मात्र थाहा हुनुपर्छ र सल्भ गर्ने टेक्निक, एलसिएम लिने टेक्निक मात्र थाहा भयो भने
एकदम सजिलो तरिकाले हामीले एन्सर निकाल्न सक्छौँ। ल 4/3 जस्ताको तस्तै छ र tan 60 को भ्यालु कति हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। tan 60 को भ्यालु √3 हुन्छ, यसको स्क्वायर गर्छौँ प्लस 3/4 जस्ताको तस्तै छ इन्टु अब cosec 45 को भ्यालु √2 हुन्छ र यसको स्क्वायर गर्छौँ माइनस 1/2 इन्टु sec 60 को भ्यालु कति हुन्छ भन्दाखेरि 2 हुन्छ, यसको स्क्वायर गर्छौँ। ल यति भइसकेपछि अब केही पनि गाह्रो छैन। 4/3 जस्ताको तस्तै छ इन्टु √3 को स्क्वायर भनेको 3 प्लस 3/4 जस्ताको तस्तै इन्टु √2 को स्क्वायर भनेको 2 माइनस 1/2 इन्टु 2 को स्क्वायर भनेको 4। ल यो 3 र यो 3 क्यान्सल भयो, 2 र यो 4 क्यान्सल हुँदा 2 बाँकी रह्यो, 2 1 जा 2, 2 2 जा 4। ल 4 प्लस 3/2 माइनस 2। ल यसरी यति भ्यालु बाँकी रह्यो। ल 4 माइनस 2 गर्दा 2 प्लस 3/2 जस्ताको तस्तै। ल 2 एलसिएम आयो, 2 इन्टु 2 प्लस 3, 2 2 जा 4 प्लस 3 भनेको 7/2। ल यो नै हाम्रो फाइनल एन्सर भयो। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी हामीले 3 नम्बरको क्वेसन पनि सल्भ गऱ्यौँ। ल यो पछि अब हामी 4 नम्बरको क्वेसनमा जान्छौँ। 4 नम्बरको क्वेसन छ। ल अब 4 नम्बरको क्वेसनमा जाउँ। 4 नम्बरको क्वेसन भनेको इभ्यालुएट गर्ने छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल सुरुमा म क्वेसन लेख्छु। एमा sin पाई / 3। ल मैले sin पाई / 3 लेखेँ प्लस cos स्क्वायर पाई / 3 प्लस tan पाई / 6। ल एकदम सजिलो छ, केही गाह्रो छैन। हाम्रो इभ्यालुएट गर्नुपर्ने छ, जसमा पाई भनेको पाईको भ्यालु भनेको 180 डिग्री हुन्छ र त्यसमा पाईलाई जतिले पनि डिभाइड गरेर हामीले एङ्गल बनाउन सकिन्छ र एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल हेरौँ है त, यो हाम्रो फर्स्ट क्वेसन भयो र अब म क्वेसन नम्बर बीलाई नि लेख्छु। ल क्वेसन नम्बर बीमा tan स्क्वायर पाई / 6 इन्टु tan स्क्वायर पाई / 3 इन्टु sin स्क्वायर पाई / 6 इन्टु cos स्क्वायर पाई / 6। ल त्यसै गरी हाम्रो सी नम्बरको क्वेसन छ। cot स्क्वायर पाई / 3 6 cot स्क्वायर पाई / 3 प्लस 1/3 cos स्क्वायर पाई / 3 माइनस 1/4 sin स्क्वायर पाई / 2। र डी नम्बरमा cosec स्क्वायर पाई / 4 इन्टु sec स्क्वायर पाई / 3 ब्राकेट cosec पाई / 6 माइनस cosec
पाई डिभाइड बाई 2 ल यति हामीलाई दिएको क्वेसन छ। ल यो पछि अब हामी यसको एन्सरतिर जान्छौँ अथवा सोल्युसन गर्नुतिर लाग्छौँ। ल ए नम्बरमा हाम्रो कति छ भन्दाखेरि साइन पाई डिभाइड बाई 3 प्लस कस स्क्वायर पाई डिभाइड बाई 4 प्लस 10 पाई डिभाइड बाई 6 र हामीलाई के थाहा छ भन्दाखेरि पाईको भ्यालु जहिले पनि 180 डिग्री हुन्छ भनेर थाहा पाउनुपर्ने हुन्छ भाइ बहिनीहरू। पाईको भ्यालु 180 डिग्री आउने बित्तिकै हामीले अब यसरी सल्भ गर्न सक्छौँ यसलाई। साइन पाई भनेको 180 डिग्री पाईको ठाउँमा 180 डिग्री राखेर लेख्न सक्छौँ प्लस कस स्क्वायर 180 डिग्री डिभाइड बाई 4 प्लस 10 180 डिग्री डिभाइड बाई 6 ल यो पछि अब साइन यो भनेको 180 डिभाइड बाई 3 भनेको 60 डिग्री प्लस कस स्क्वायर 180 डिभाइड बाई 4 भनेको 45 डिग्री प्लस 10 180 डिभाइड बाई 6 भनेको 1030 डिग्री। ल अब साइन 60 को भ्यालु हामीसँग कति छ भन्दाखेरि √3 डिभाइड बाई 2 प्लस कस 45 को भ्यालु भनेको 1/√2 छ र यसको स्क्वायर गर्नुपर्ने छ। कस स्क्वायर 45 दिएको हुनाले प्लस 1030 को भ्यालु भनेको हाम्रो 1/√3 छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। अब यसलाई सल्भ गरौँ। √3 डिभाइड बाई 2 प्लस 1 को स्क्वायर भनेको 1 र √2 को स्क्वायर भनेको 2 प्लस 1/√3 ल यसलाई सल्भ गर्दाखेरि कति आउँछ 2√3 प्लस 1 प्लस 1/√3 ल अब यसलाई एलसिएम लिउँ 2 3 जस्ताको तस्तै अनि √3 प्लस 1 प्लस 2 आयो। अब √3 इन्टु √3 भनेको 3 प्लस √3 इन्टु 1 भनेको √3 प्लस 2 डिभाइड बाई 2√3 एकदम सजिलो छ भाइ बहिनीहरू क्यालकुलेसन। ल 3 प्लस 2 भनेको 5 प्लस √3 डिभाइड बाई 2√3 ल यसरी हामीले एकदम सजिलो तरिकाले यसको भ्यालु निकाल्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन। ल हेर्नुहोस् है त एकदमै सजिलो छ। हामीलाई चाहिएको भ्यालुहरू हामीले हाल्छौँ। ल हामीले साइन 60 को भ्यालु √3 डिभाइड बाई 2 छ। त्यसै गरी कस 45 को भ्यालु 1/√2 हुन्छ त्यसको स्क्वायर गर्नुपर्ने छ। त्यसको स्क्वायर गर्दा 1/2 आयो प्लस 1030 को भ्यालु हामीसँग 1030 को भ्यालु हामीले 1/√3 लेख्छौँ 1030 को भ्यालु र यसैलाई सल्भ गर्दै जाने हो केही गाह्रो छैन। हामीले यो गरिसकेपछि यो दुईटाको एलसिएम 2 आयो र √3 प्लस 1 जस्ताको तस्तै प्लस यो पछाडिको टर्म जस्ताको तस्तै छ एकदम सजिलो छ। र अब यो दुईटाको एलसिएम भनेको 2√3 आयो र अब यसमा √3 इन्टु √3 प्लस 1 प्लस 2 आयो। यो भनेको √3 इन्टु √3 भनेको 3 प्लस 1 इन्टु √3 भनेको √3 प्लस 2 जस्ताको तस्तै छ 3 प्लस 2 भनेको 5 प्लस √3
डिभाइड बाई 2√3 ल यसरी हामीले यसलाई सल्भ गर्यौं ल 1 को ए नम्बरको हामीले सल्भ गर्यौं। अब हामी बी नम्बरको सल्भ गर्छौं। एकदम सजिलो छ भाइ बहिनीहरु, केही गाह्रो छैन। र अब म बी नम्बरको क्वेशन लेख्छु। र बी नम्बरमा 10 स्क्वायर पाई डिभाइड बाई 6 into 10 square pi divided by 3 into sin square pi divided by 6 into cos square pi divided by 6 ल यो हाम्रो क्वेशन छ। अब यसलाई यसरी लेख्न सक्छौं हामी। 10 स्क्वायर पाई भनेको 180 डिग्री डिभाइड बाई 6 त्यसैगरी 10 स्क्वायर 180 डिग्री डिभाइड बाई 3 इन्टु साइन स्क्वायर 180 डिग्री डिभाइड बाई 3 इन्टु कस स्क्वायर 180 डिग्री डिभाइड बाई 6 ल यसरी हामीले भ्यालु लेख्न सक्छौं। र अब यो भनेको 10 स्क्वायर 180 डिभाइड बाई 6 भनेको 30 डिग्री इन्टु 10 स्क्वायर 180 डिभाइड बाई 3 भनेको 60 डिग्री इन्टु साइन स्क्वायर 180 डिभाइड बाई 3 भनेको 60 डिग्री इन्टु कस स्क्वायर 180 डिभाइड बाई 6 भनेको 30 डिग्री ल यो भइसकेपछि अब हामीले भ्यालु मात्र राख्ने हो, केही गाह्रो छैन। र 10 30 को भ्यालु हामीसँग कति छ भन्दाखेरि 1/√3 छ। ल यसको स्क्वायर गर्नु पर्यो इन्टु 10 60 को भ्यालु हामीसँग √3 छ, त्यसको स्क्वायर गर्छौं इन्टु साइन 60 को भ्यालु हामीसँग √3 डिभाइड बाई 2 छ, यसको स्क्वायर गर्छौं इन्टु कस 30 को भ्यालु हामीसँग √3 डिभाइड बाई 2 छ, यसको पनि स्क्वायर गर्छौं। ल यो गरिसकेपछि अब 1 को स्क्वायर भनेको 1 डिभाइड बाई √3 को स्क्वायर भनेको 3 इन्टु √3 को स्क्वायर भनेको 3 इन्टु √3 को स्क्वायर भनेको 3 डिभाइड बाई 2 को स्क्वायर भनेको 4 इन्टु √3 को स्क्वायर भनेको 3 डिभाइड बाई 2 को स्क्वायर भनेको 4 हुन्छ। र एकदम सजिलो छ। यो 3 र 3 क्यान्सल भयो र 3 3 जा 9 डिभाइड बाई 4 4 जा 16 ल यसरी हामीले बी नम्बरको प्रब्लम पनि सल्भ गर्यौं। एकदम सजिलो छ है भाइ बहिनीहरु, एकदमै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल अब यो पछि हामी अर्को नम्बर गर्छौं। यो पनि बी नम्बर पनि हामीले सक्यौं। एकदम सजिलो छ, केही गाह्रो छैन। हामीले के गर्यौं ल म यहाँ भन्छु, केही गाह्रो छैन। जहिले पनि यसरी पाईको फर्ममा दिने बित्तिकै हामीले पाईलाई 180 डिग्री लेख्ने सबैमा। र त्यसैगरी अब 6 जस्ताको तस्तै छ, 3 जस्ताको तस्तै छ, पाईको ठाउँमा मात्र 180 डिग्री राख्ने हो सुरुमा। त्यसपछि डिभाइड गर्ने, 180 डिभाइड बाई 6 गर्दा 30 डिग्री आयो, 10 स्क्वायर 30 डिग्री। त्यसैगरी 180 डिभाइड बाई 3 गर्दा 10 स्क्वायर 60 डिग्री आयो। र साइन स्क्वायर 180 डिभाइड बाई 3 गर्दाखेरि 60 डिग्री आयो। त्यसैगरी कस स्क्वायर 180 डिभाइड बाई 6 गर्दाखेरि 30 डिग्री आयो। भाइ बहिनीहरु, हामीले जुनसुकै भ्यालु ले पनि यसलाई डिभाइड गरेर लेख्न सक्छौं, त्यस्तो गाह्रो केही पनि छैन। बस कति भ्यालु दिएको छ त्यही अनुसार हामीले भ्यालु लेख्दै जाने हो। एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल अब यो पछि भाइ बहिनीहरु हामीले के गर्छौं भन्दाखेरि अब यो भन्दा पछिको क्वेशन सी नम्बरको क्वेशन गर्छौं। ल सी नम्बरको क्वेशन गर्छौं। सी नम्बरमा हामीलाई के दिएको छ भन्दाखेरि 6
कट स्क्वायर पाई डिवाइड बाई 3 प्लस 1/3 कस स्क्वायर पाई डिवाइड बाई 3 माइनस 1/4 साइन स्क्वायर पाई डिवाइड बाई 2। ल यति भ्यालु दिएको छ र अब केही गर्ने हैन, एकदम सजिलो छ यसलाई सल्भ गर्न पनि। 6 जस्ताको तस्तै कट स्क्वायर, अब पाईको भ्यालु 180 डिग्री राख्ने अनि सल्भ गर्दै लाने, प्लस 1/3 इन्टु कस स्क्वायर 180 डिग्री डिवाइड बाई 3 माइनस 1/4 साइन स्क्वायर 180 डिग्री डिवाइड बाई 2। ल यति गरिसकेपछि अब हामीले 6 जस्ताको तस्तै कट स्क्वायर 180 डिवाइड बाई 3 भनेको 60 डिग्री प्लस 1/3 इन्टु कस स्क्वायर 180 डिवाइड बाई 3 भनेको 60 डिग्री माइनस 1/4 साइन स्क्वायर 180 डिवाइड बाई 2 भनेको 90 डिग्री। ल अब हामीले भ्यालु हाल्ने हो, केही गाह्रो छैन। 6 कट स्क्वायर 60 डिग्री जस्ताको तस्तै राखौँ। ल प्लस 1/3 कस स्क्वायर 60 डिग्री भनेको कति हुन्छ? कस 60 भनेको 1/2 हुन्छ, यसको स्क्वायर गऱ्यौँ, माइनस 1/4 जस्ताको तस्तै साइन 90 को भ्यालु भनेको 1 हुन्छ, 1 को स्क्वायर गरेँ। र त्यसै गरी 6 इन्टु कट 60 को भ्यालु अब हामी राखौँ। कट 60 को भ्यालु भनेको 1/√3 को स्क्वायर हुन्छ, प्लस 1/3 इन्टु 1 को स्क्वायर भनेको 1 डिवाइड बाई 2 को स्क्वायर भनेको 4 माइनस 1/4 इन्टु 1 को स्क्वायर भनेको 1। ल यो गर्दा 6 इन्टु 1 को स्क्वायर भनेको 1 डिवाइड बाई √3 को स्क्वायर भनेको 3 प्लस 1/3 4 जा 12 माइनस 1/4। ल अब यसलाई सल्भ गरौँ। 3 1 जा 3, 3 2 जा 6 भनेको 2 प्लस 1/12 माइनस 1/4। ल अब यो सबैको एलसिएम लियौँ हामीले, कति हुन्छ त भाइ बहिनीहरू? 12 2 इन्टु 12 प्लस 1 माइनस 1 इन्टु 3। ल 12 2 जा 24 प्लस 1 माइनस 3 डिवाइड बाई 12। 24 प्लस 1 25 माइनस 3 डिवाइड बाई 12। ल 25 माइनस 3 भनेको 22 डिवाइड बाई 12। ल यसलाई 2 ले गर्दा 2 6 जा 12, 2 11 जा 22 भनेको 11/6 चाहिँ हाम्रो फाइनल एन्सर आयो। ल भाइ बहिनीहरू एकदम सजिलो छ, केही गाह्रो छैन। अब हामी लास्ट को सोल्युसन निकाल्छौँ। लास्ट 4 नम्बरको डी को सोल्युसन निकाल्छौँ, एकदम सजिलो छ। ल हेरौँ है त। अब डी नम्बरको क्वेसन सल्भ गर्छौँ। डीमा के छ भन्दाखेरि कोसेक स्क्वायर पाई डिवाइड बाई 4 इन्टु सेक स्क्वायर पाई डिवाइड बाई 3 ब्राकेटमा कोसेक पाई डिवाइड बाई 6 माइनस कोसेक पाई डिवाइड बाई 2। ल अब पाई भनेको ठाउँमा 180 राख्ने। सुरुमा कोसेक स्क्वायर 180 डिग्री डिवाइड बाई 4 इन्टु सेक स्क्वायर 180 डिग्री डिवाइड बाई 3 इन्टु कोसेक 180 डिवाइड बाई 6 माइनस कोसेक 180 डिग्री डिवाइड बाई 2। ल यो गरिसकेपछि कोसेक स्क्वायर 180 डिवाइड बाई 4 भनेको 45 इन्टु
सेक स्क्वायर 180 डिभाइड बाई 3 भनेको 60 डिग्री इन्टु कसेक 180 डिग्री डिभाइड बाई 6 भनेको 30 डिग्री माइनस कसेक 180 डिग्री डिभाइड बाई 2 भनेको कसेक 90 डिग्री। ल अब हामी यसको भ्यालुहरू हालौँ। कोसेक 45 डिग्री, कोसेक 45 डिग्री भनेको कति हुन्छ √2 यसको स्क्वायरमा इन्टु अब सेक 60 को भ्यालु कति हुन्छ हेरौँ है त। सेक 60 को भ्यालु भनेको 2 हुन्छ, यसको स्क्वायर गर्ने इन्टु अब कोसेक 30 को भ्यालु हामीसँग कति छ भन्दाखेरि कोसेक 30 को भ्यालु 2 माइनस कोसेक 90 को भ्यालु हामीसँग 1 छ। ल अब √2 को स्क्वायर भनेको 2, एकदम सजिलो छ सल्भ गर्न। √2 को स्क्वायर भनेको 2 इन्टु 2 को स्क्वायर भनेको 4 इन्टु 2 माइनस 1 भनेको 1, यो गर्दा 2 4 जा 8 इन्टु 1 गर्दा 8। ल यो नै हाम्रो फाइनल एन्सर आयो। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रै छैन यस्तो खालको प्रब्लमहरू गर्न। जहिले पनि पाई आउने बित्तिकै पाईलाई 180 डिग्री लेख्ने र सल्भ गर्दै लग्ने, एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसरी हामीले 4 नम्बरको पनि सबै प्रब्लम सक्यौँ। अब हामी 5 नम्बरको प्रब्लममा जान्छौँ र 5 नम्बरमा प्रुभ द्याट भनेर क्वेसन सोधेको छ र सुरुमा म ए नम्बरको क्वेसन लेख्छु र यसलाई सल्भ गर्छु। साइन 60 डिग्री माइनस 30 डिग्री इज इक्वल्स टु साइन 60 डिग्री इन्टु कस 30 डिग्री माइनस कस 30 डिग्री कस 60 डिग्री इन्टु साइन 30 डिग्री। ल हाम्रो क्वेसन यो छ र यसमा साइन 60 माइनस 30 डिग्री इज इक्वल्स टु साइन 60 डिग्री इन्टु कस 30 डिग्री माइनस कस 60 डिग्री इन्टु साइन 30 डिग्री प्रुफ गर्नुपर्ने छ। ल यसको लागि सुरुमा अब हामीले एलएचएसबाट सुरु गरौँ। एलएचएस र भाइ बहिनीहरू यस्तो खालको प्रुफमा जहिले पनि हामीले एलएचएसबाट पनि गर्छौँ र आरएचएसबाट पनि गर्छौँ र एलएचएस र आरएचएसबाट गर्दै जाँदाखेरि एउटा भ्यालु सेम आउँछ, एलएचएसको भ्यालु र आरएचएसको भ्यालु सेम आउँछ र त्यसलाई नै हामीले प्रुफ भनेर भन्छौँ। एलएचएस र आरएचएसको भ्यालु सेम देखाउँछौँ र प्रुफ गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल एलएचएसमा मैले यो लेखेँ साइन 60 डिग्री माइनस 30 डिग्री, यो भनेको साइन 60 माइनस 30 भनेको साइन 30 डिग्री, यसको भ्यालु भनेको 1/2। ल एलएचएसमा हामीले 1/2 निकाल्यौँ। ल अब मैले आरएचएसबाट पनि गरेँ। आरएचएसमा साइन 60 डिग्री इन्टु कस 30 डिग्री माइनस कस 60 डिग्री इन्टु साइन 30 डिग्री। ल साइन 60 को भ्यालु हामीसँग कति छ भन्दाखेरि √3 डिभाइड बाई 2 इन्टु कस 30 को भ्यालु हामीसँग √3 डिभाइड बाई 2 माइनस कस 60 को भ्यालु हामीसँग कति छ भन्दाखेरि 1/2 इन्टु साइन 30 को भ्यालु 1/2। ल यसरी √3 इन्टु √3 गर्दा 3 डिभाइड बाई 2 2 जा 4 माइनस 1 इन्टु 1 भनेको 1 डिभाइड बाई 2 2 जा 4, 2 इन्टु 2 गर्दा 4 भयो र 3 माइनस 1 डिभाइड बाई 4 भयो र 3 माइनस 1 भनेको 2 डिभाइड बाई 4 भयो र यसलाई क्यान्सल गर्दाखेरि 1/2 आयो। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, आरएचएसमा 1/2 आयो र एलएचएसमा पनि भ्यालु 1/2 आयो। एकदम सजिलो छ। ल आरएचएसमा जुन भ्यालु आछ एलएचएसमा पनि सेम भ्यालु आछ। ल यसको मतलब एलएचएस र आरएचएस इक्वल भयो। एलएचएसको भ्यालु र आरएचएस
यस भनेको लेफ्ट ह्यान्ड साइडको भ्यालु र राइट ह्यान्ड साइडको भ्यालु इक्वल छ भनेपछि अब यसलाई हामीले प्रुफ भयो भनेर भन्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू। ल अब बी नम्बरको क्वेसनमा जाउँ। बी नम्बरको क्वेसन हाम्रो छ 10 पाई डिभाइड बाई 4 माइनस 10 पाई डिभाइड बाई 6 अपन 1 प्लस 10 पाई डिवाइड बाई 4 इंटू 10 पाई डिवाइड बाई 6 इज इक्वल्स टू 2 माइनस रूट 3। ल यो प्रुफ गर्नुपर्ने छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब हामी एलएचएसबाट सुरु गरौँ है त यसलाई प्रुफ गर्न। ल भाइ बहिनीहरू हाम्रो लेफ्ट ह्यान्ड साइडमा के छ भन्दाखेरि 10 पाई बाई 4 माइनस 10 पाई बाई 6 डिवाइड बाई 1 प्लस 10 पाई बाई 4 इंटू 10 पाई बाई 6। ल यति छ। अब पाई भनेको ठाउँमा सुरुमा 180 डिग्री राख्ने, 180 डिग्री डिवाइड बाई 4 माइनस 10 180 डिवाइड बाई 6 अपन 1 प्लस 10 180 डिग्री डिवाइड बाई 4 इंटू 10 180 डिग्री डिवाइड बाई 6। ल यति गरिसकेपछि अब 10 180 डिवाइड बाई 4 भनेको 45 डिग्री माइनस 10 180 डिवाइड बाई 6 भनेको 10 30 डिग्री अपन 1 प्लस 10 45 डिग्री इंटू 10 30 डिग्री। ल अब 10 45 को भ्यालु कति छ त हामीसँग भन्दाखेरि 1 माइनस 10 30 डिग्री को भ्यालु हामीसँग कति छ भन्दाखेरि 10 30 डिग्री को भ्यालु 1 बाई रूट 3 छ डिवाइड बाई 1 प्लस 10 45 को भ्यालु भनेको 1 इंटू 1 बाई रूट 3। ल भाइ बहिनीहरू यति जानिसकेपछि एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त। अब एलसिएम लिने मात्र हो, केही गाह्रो छैन। रूट 3 माइनस 1 डिवाइड बाई रूट 3 अपन रूट 3 प्लस 1 डिवाइड बाई रूट 3। ल रूट 3 र रूट 3 हाम्रो क्यान्सल भयो। ल रूट 3 माइनस 1 अपन रूट 3 प्लस 1। ल यति आयो। अब हामीलाई आरएचएसमा के चाहिएको छ 2 माइनस रूट 3। ल अब 2 माइनस रूट 3 चाहिएको छ भने अब यस्तो केसमा जहिले पनि हामीले यो डिनोमिनेटरमा रहेको टर्मको कन्जुगेटले मल्टिप्लाई गर्ने। ल रूट 3 माइनस 1 अपन रूट 3 प्लस 1 इंटू रूट 3 माइनस 1 अपन रूट 3 माइनस 1 ले मल्टिप्लाई गर्ने। ल यो भनेको रूट 3 माइनस 1 को होल स्क्वायर डिवाइड बाई अब रूट 3 को स्क्वायर माइनस 1 को स्क्वायर। यो भनेको ए प्लस बी ए माइनस बी को फर्ममा छ, त्यस्तो फर्ममा छ। त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायर को फर्मुला जस्तो बन्छ र माथि रूट 3 माइनस 1 भनेको ए माइनस बी को होल स्क्वायर को फर्म जस्तो छ, त्यसलाई ए स्क्वायर माइनस 2ab प्लस बी स्क्वायर को फर्ममा लेख्न सकिन्छ।
यो भनेको √3 को स्क्वायर माइनस 2 इन्टु √3 प्लस 1 स्क्वायर डिभाइड बाई 3 को स्क्वायर √3 को स्क्वायर भनेको 3 माइनस 1 को स्क्वायर भनेको 1 ल √3 को स्क्वायर भनेको 3 माइनस 2 √3 प्लस 1 डिभाइड बाई 3 माइनस 1 भनेको 2 ल 3 प्लस 1 भनेको 4 माइनस 2 √3 डिभाइड बाई 2 अब 2 कमन लिँदाखेरि 2 माइनस √3 इन्टु 2 डिभाइड बाई 2 जस्ताको जस्तै छ 2 र 2 क्यान्सल हो र 2 माइनस √3 फाइनल्ली हामीले निकाल्यौँ र यही नै हामीलाई प्रुफ गर्नुपर्ने छ राइट ह्यान्ड साइडमा ल यसरी हामीले RHS अथवा राइट ह्यान्ड साइड निकाल्यौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। बस तपाईँहरूले 2-3 पटक यसलाई प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस गरेपछि मात्र यो एकदम सजिलो लाग्छ। मलाई यो एकदम गाह्रो लाग्थ्यो पढ्ने बेलामा र मैले प्र्याक्टिस गर्दा गर्दा अहिले एकदम सजिलो लागेको छ ल तपाईँहरूलाई पनि एकदम सजिलो हुन्छ। एकदम बढी प्र्याक्टिस गर्नु होला यसलाई, एकदमै सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। र अब मैले अर्को सी नम्बरको क्वेसन सल्भ गर्छु। ल हेरौँ है त, सी नम्बरको क्वेसनमा हामी 5 नम्बरको सी को क्वेसन गर्दैछौँ। कट 60 डिग्री माइनस 30 डिग्री इज इक्वल्स टू कट 30 डिग्री इन्टु कट 60 डिग्री प्लस 1 अपन कट 30 डिग्री माइनस कट 60 डिग्री। ल अब यति दिएको छ। अब हामी LHSबाट सुरु गरौँ यसलाई सल्भ गर्न। ल LHSमा कट 60 डिग्री माइनस 30 डिग्री छ र कट 60 डिग्री माइनस 30 डिग्री भनेको कट 30 डिग्री भयो र कट 30 को भ्यालु हामीले लेख्नुपर्ने छ। कट 30 को भ्यालु भनेको √3 भयो। ल LHSमा यति नै भयो। अब RHSबाट पनि गरौँ। अब RHS भनेको कट 30 डिग्री इन्टु कट 60 डिग्री प्लस 1 डिभाइड बाई कट 30 डिग्री माइनस कट 60 डिग्री। ल एकदम सजिलो छ। अब कट 30 डिग्रीको भ्यालु हाल्ने हो, केही गाह्रो छैन। कट 30 डिग्रीको भ्यालु भनेको √3 इन्टु कट 60 डिग्रीको भ्यालु भनेको 1/√3 हो प्लस 1 जस्ताको जस्तै अपन कट 30 को भ्यालु भनेको √3 हो माइनस कट 60 को भ्यालु भनेको 1/√3 हो। ल यो √3 र √3 क्यान्सल भयो। 1 प्लस 1 डिभाइड बाई √3 माइनस 1/√3। ल यसलाई अब मैले 1 प्लस 1 लाई 2 लेखेँ र तल एलसिएम लिएँ। √3 इन्टु √3 माइनस 1 डिभाइड बाई √3। ल अब 2 डिभाइड बाई √3 इन्टु √3 भनेको 3 माइनस 1 डिभाइड बाई √3 गरेँ। ल 2 इन्टु अब √3 उल्टेर माथि गयो डिभाइड बाई 3 माइनस 1 भनेको 2। ल 2 र 2 काटियो, हाम्रो फाइनल्ली भ्यालु √3 नै आयो। ल RHSमा पनि √3, LHSमा पनि √3। ल यो आइसकेपछि LHS RHS प्रुभड, यसरी हामीले प्रुभ गऱ्यौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो सकिसकेपछि अब हामीले लास्ट नम्बर डी नम्बरको क्वेसन सल्भ गर्छौँ। र डी नम्बरमा के क्वेसन छ भन्दाखेरि cos
पाई डिवाइड बाई 3 इज इक्वल्स टू 1 माइनस 10 स्क्वायर पाई डिवाइड बाई 6 अपन 1 प्लस 10 स्क्वायर पाई डिवाइड बाई 6। ल अब एलएचएसबाट सुरु गरौँ। एलएचएसमा हाम्रो के छ, कस पाई डिवाइड बाई 3। ल जहिले पनि पाई आउने बित्तिकै हामीले 180 डिग्री राख्ने, डिवाइड बाई 3। ल कस 180 डिवाइड बाई 3 भनेको 60 डिग्री। ल कस 60 डिग्रीको भ्यालु भनेको हामीसँग कति छ, 1/2। ल एलएचएसमा यो हो। अब आरएचएसबाट हेरौँ है त। आरएचएसमा के छ, 1 माइनस 10 स्क्वायर पाई डिवाइड बाई 6 अपन 1 प्लस 10 स्क्वायर पाई डिवाइड बाई 6। ल अब पाईको ठाउँमा 180 राख्ने, सुरुमा 1 माइनस 10 स्क्वायर 180 डिग्री डिवाइड बाई 6 अपन 1 प्लस 10 स्क्वायर 180 डिग्री डिवाइड बाई 6। ल अब 1 माइनस 10 स्क्वायर 180 डिवाइड बाई 6 भनेको 30 डिग्री अपन 1 प्लस 10 स्क्वायर 30 डिग्री। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ, एकदमै सजिलो छ, केही गाह्रो छैन। हामीले पाईलाई सुरुमा 180 राख्ने, त्यसपछि भ्यालु राख्दै जाने। 1 माइनस अब 1030 को भ्यालु, 1030 को भ्यालु कति हुन्छ, 1 डिवाइड बाई √3 हुन्छ। यसको स्क्वायर गर्ने अपन 1 प्लस 1 बाई √3 को स्क्वायर गर्ने। ल अब 1 माइनस 1 को स्क्वायर भनेको 1 डिवाइड बाई 3 अपन 1 प्लस 1 डिवाइड बाई 3। ल यसलाई एलसिएम लिनु, 3 माइनस 1 डिवाइड बाई 3 अपन 3 प्लस 1 डिवाइड बाई 3। 3 र 3 क्यान्सल भयो। 3 माइनस 1 डिवाइड बाई 3 प्लस 1 गर्छौँ र 3 माइनस 1 भनेको 2 डिवाइड बाई 3 प्लस 1 भनेको 4 र 2 डिवाइड बाई 4 भनेको 1/2। ल हाम्रो आरएचएसमा के आयो भन्दाखेरि भ्यालु 1/2 आयो र एलएचएसमा पनि भ्यालु 1/2 आयो। तसर्थ एलएचएस इज इक्वल्स टु आरएचएस, हेन्स प्रुभड। ल एलएचएसमा जुन भ्यालु थियो आरएचएसमा पनि त्यही भ्यालु आयो र यसरी हामीले यसलाई प्रुभ गऱ्यौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि हामी लास्ट क्वेसन, हाम्रो एक्सर्साइजको लास्ट क्वेसन 6 नम्बरमा जान्छौँ। 6 नम्बरको क्वेसनमा जान्छौँ। एकदम सजिलो छ। 6 नम्बरमा इफ बिटा भनेको 30 डिग्री छ र गामा भनेको 45 डिग्री छ र थीटा भनेको 60 डिग्री छ भने देन भेरिफाई द्याट। ल के भेरिफाई गर्नुपर्ने छ, एमा सुरु गरौँ। साइन बिटा प्लस थीटा इज इक्वल्स टु साइन बिटा इन्टु कस थीटा प्लस कस बिटा इन्टु साइन थीटा। ल यो प्रुफ गर्नुपर्ने छ, भेरिफाई गर्नुपर्ने छ र एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसलाई मैले अब भेरिफाई गर्नलाई सुरुमा सोल्युसन लेखेँ। ल एलएचएसमा हाम्रो के छ, साइन बिटा प्लस थीटा। ल साइन बिटाको ठाउँमा कति छ हाम्रो 30 डिग्री प्लस थीटा भनेको 60 डिग्री, यो भनेको साइन 90 डिग्री हो र साइन 90 भनेको जहिले पनि भ्यालु 1 हुन्छ। ल एलएचएस यो भयो भने अब आरएचएसमा के छ, साइन बिटा इन्टु कस थीटा प्लस कस बिटा इन्टु साइन थीटा। ल साइन बिटा भनेको
साइन बिटाको भ्यालु कति छ 30 डिग्री इन्टु कस थीटा भनेको 60 डिग्री प्लस कस बिटा भनेको कस बिटाको भ्यालु 30 डिग्री इन्टु साइन थीटाको भ्यालु 60 डिग्री। ल अब भ्यालु हाल्दै जाने हो, केही गाह्रै छैन यसमा है त। ल साइन 30 डिग्री भनेको 1/2 इन्टु कस 60 भनेको एकदम सजिलो छ 1/2 प्लस कस 30 भनेको √3/2 र साइन 60 भनेको √3/2। ल अब हेरौँ है त। अब 1 इन्टु 1 गर्दा 1 भयो, / 2 इन्टु 2 गर्दा 4 प्लस √3 इन्टु √3 गर्दा 3 / 2 इन्टु 2 गर्दा 4 भयो। ल अब 1 + 3 भनेको 4 भयो, / 4 जस्ताको तस्तै छ एलसिएम लिँदाखेरि। ल 4/4 भनेको 1 भयो। ल हेरौँ है त भाइ बहिनीहरू, एलएचएसमा पनि 1 आयो, आरएचएसमा पनि 1 आयो भनेपछि हामीले यसलाई भेरिफाई गऱ्यौँ। एलएचएस = आरएचएस आयो। ल यो हाम्रो भ्यालु भेरिफाई भयो। ल यसरी हामीले यसलाई भेरिफाई गऱ्यौँ। ल अब यो पछि अब बी नम्बरमा जाउँ। बी नम्बरमा एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। बी नम्बरमा साइन 2 गामा = 2 साइन गामा इन्टु कस गामा छ। ल एलएचएसमा हेरौँ। एलएचएस भनेको साइन 2 गामा, साइन 2 इन्टु गामाको भ्यालु हाम्रो कति छ भन्दाखेरि 45 डिग्री छ। ल साइन 2 इन्टु 45 भनेको 90 डिग्री, साइन 90 भनेको भ्यालु 1। ल अब आरएचएसमा हेरौँ है त। आरएचएसमा 2 साइन गामा इन्टु कस गामा, 2 साइन गामा भनेको 45 डिग्री छ इन्टु कस गामा भनेको 45 डिग्री छ। 2 इन्टु साइन 45 भनेको 1/√2 इन्टु कस 45 भनेको 1/√2। ल 2/√2 इन्टु √2 भनेको 2, यो गर्दा भ्यालु 1 आयो। ल एलएचएसमा पनि 1 आयो, आरएचएसमा पनि 1 आयो भनेपछि एलएचएस = आरएचएस आयो र हामीले चाहिएको कुरा हामीले भेरिफाई गऱ्यौँ। ल यसरी एलएचएस = आरएचएस निकालेर हामीले चाहिएको कुरा भेरिफाई गऱ्यौँ। ल अब सी नम्बरमा जाउँ, एकदम सजिलो छ। ल सी नम्बरमा जाउँ। सी नम्बरमा के छ, साइन गामा इन्टु कस बिटा माइनस कस गामा इन्टु साइन बिटा भनेको √3 - 1/2 √2। ल यति भेरिफाई गर्नुपर्ने छ। ल एलएचएस लिउँ हामी। साइन गामा इन्टु कस बिटा माइनस कस गामा इन्टु साइन बिटा। ल अब गामाको भ्यालु हाम्रो कति छ भन्दाखेरि 45 डिग्री इन्टु बिटाको भ्यालु 30 डिग्री, कस 30 डिग्री माइनस कस गामा भनेको 45 डिग्री इन्टु साइन बिटा भनेको 30 डिग्री। ल अब साइन 45 को भ्यालु 1/√2। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। हामीले भ्यालु मात्र थाहा भयो भने हामीले मजाले गर्न सक्छौँ। र कस 30 को भ्यालु इन्टु कस 30 को भ्यालु भनेको √3/2 माइनस कस 45 को भ्यालु भनेको 1/√2 इन्टु साइन 30 को भ्यालु भनेको 1/2। ल अब 1 इन्टु √3 गर्दा √3 भयो, / 2 √2 जस्ताको तस्तै माइनस
1 1 जा 1 डिभाइड बाई 2 रुट 2 ल यो गर्दा √3 - 1 डिभाइड बाई 2 रुट 2 ल यो नै हामीलाई चाहिएको RHS हो ल LHS भनेको लेफ्ट ह्यान्ड साइड इज इक्वल्स टु राइट ह्यान्ड साइड हामीले प्रुफ गऱ्यौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब सी नम्बर पनि सक्यौँ हामीले। अब डी नम्बरमा जाऊँ। डी नम्बरमा 10 2 बीटा इज इक्वल्स टु 2 10 बीटा अपन 1 माइनस 10 स्क्वायर बीटा। ल अब एलएचएसमा जाउँ। एलएचएस भनेको 10 2 बीटा छ र 10 2 इन्टु बीटा भनेको हाम्रो कति छ भ्यालु भन्दाखेरि 30 डिग्री छ। यो भनेको 10 60 डिग्री हो र 10 60 डिग्रीको भ्यालु कति हुन्छ भाइ बहिनीहरू? एकदम सजिलो छ। 10 60 डिग्रीको भ्यालु भनेको √3 हुन्छ। ल यो सकेपछि अब हामी आरएचएसमा जाउँ। आरएचएस राइट ह्यान्ड साइडमा 2 10 बीटा अपन 1 माइनस 10 स्क्वायर बीटा। ल 2 इन्टु 10 बीटा भनेको कति छ हाम्रो भ्यालु? 30 डिग्री अपन 1 माइनस 10 स्क्वायर 30 डिग्री। ल 10 30 को भ्यालु कति हुन्छ भन्दाखेरि 2 इन्टु 1 बाई √3 हुन्छ। 10 30 को भ्यालु 1 माइनस 1 बाई √3 को स्क्वायर गर्ने। ल यो गर्दा 2 बाई √3 जस्ताको तस्तै माथि अपन यो 1 माइनस 1 बाई 3 गर्ने। ल यसलाई 2 बाई √3 अपन 3 माइनस 1 बाई 3 गर्न सक्छौँ। यो भनेको 2 बाई √3 इन्टु 3 बाई 2 हो। 2 र 2 क्यान्सल भयो। 3 बाई √3 गर्छौँ र 3 भनेको √3 इन्टु √3 हो डिभाइड बाई √3 जस्ताको तस्तै छ। यो √3 र यो √3 एउटा क्यान्सल हुन्छ र फाइनल्ली √3 हाम्रो एन्सर आउँछ। ल हामीले आरएचएसमा पनि √3 निकाल्यौँ र एलएचएसमा पनि √3 निकाल्यौँ। हेन्स एलएचएस बराबर आरएचएस। यसरी यो प्रुफ गऱ्यौँ, भेरिफाई गऱ्यौँ। ल अब हामीले ई नम्बरमा जाउँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल ई नम्बरमा के छ क्वेसन भन्दाखेरि साइन गामा इन्टु कस बीटा माइनस कस गामा इन्टु यो हामीले प्रुफ गरिसक्यौँ। ई नम्बरको गरिसकेको छौँ र हामी एफ नम्बरको चाहिँ गर्छौँ। अब ई नम्बरको भर्खरै हामीले सल्भ गरिसकेको छौँ र एफ नम्बरमा जाउँ। एफ नम्बरमा कस बीटा इन्टु कस गामा प्लस साइन बीटा इन्टु साइन गामा इज इक्वल्स टु √3 प्लस 1 डिभाइड बाई 2 √2। ल एकदम सजिलो छ। ल यो ई र एफ उस्तै छ। पहिला एफ गर्छौँ अथवा ई केही गरे पनि सजिलो छ। हामीले डी नम्बर भर्खरै सकेको छौँ र अब ई अथवा एफ जुन गरे पनि उस्तै खालको छ। ल पहिला म एफ नम्बरको क्वेसन लेखिहालेँ। एफ केही गर्छु, एकदम सजिलो छ। ल एलएचएसमा हेरौँ है त भाइ बहिनीहरू। एलएचएसमा कस बीटा इन्टु कस गामा प्लस साइन बीटा इन्टु साइन गामा। ल अब कस बीटाको भ्यालु
एकदम सजिलो छ। अब बीटाको भ्यालु हामीसँग 30 डिग्री छ। cos 30 डिग्री इन्टु cos गामाको भ्यालु 45 डिग्री छ प्लस sin बीटाको भ्यालु भनेको 30 डिग्री छ इन्टु sin गामाको भ्यालु sin 45 डिग्री छ। ल एकदम सजिलो छ, केही गाह्रो छैन। अब हामीले भ्यालु मात्र हाल्ने हो। cos 30 को भ्यालु हालौँ। cos 30 को भ्यालु भनेको √3/2 हो इन्टु cos 45 भनेको हाम्रो 1/√2 हो प्लस sin 30 को भ्यालु भनेको 1/2 इन्टु sin 45 को भ्यालु भनेको 1/√2। ल यो गर्दा √3/2√2 प्लस 1/2√2 यो भनेको √3 प्लस 1/2√2 र यो हामीलाई चाहिएको RHS हो। ल यसरी हामीले LHS बाट RHS निकाल्यौं र यसरी हामीले यसलाई भेरिफाई गर्यौं। ल ठीक छ, एकदम सजिलो छ। ल अब हामीसँग नम्बरको एउटा क्वेशन छ, यसलाई पनि सल्भ गरिहालौँ। sin गामा इन्टु cos बीटा यो हामीले सल्भ गरिसकेको छौँ C नम्बर भनेर। C नम्बरको चाहिँ हामीले सल्भ गर्न बाँकी छ र त्यसलाई मैले यहाँ लेखेँ। C नम्बरको क्वेसन हामीले यहाँ माथि सल्भ गरेको यो नम्बरको क्वेसन थियो र C नम्बरमा हाम्रो क्वेसन के छ भन्दाखेरि cos 2 बीटा इजिकल्स टु cos स्क्वायर बीटा माइनस sin स्क्वायर बीटा। ल अब LHS मा cos 2 बीटा गर्यौं र यो भनेको cos 2 इन्टु बीटा भनेको हाम्रो 30 डिग्री छ, यो भनेको cos 60 डिग्री हो र cos 60 डिग्रीको भ्यालु भनेको 1/2 आउँछ। त्यसै गरी अब RHS लाई लियौँ। RHS मा cos स्क्वायर बीटा माइनस sin स्क्वायर बीटा र बीटाको भ्यालु हामीसँग 30 डिग्री छ र cos स्क्वायर 30 डिग्री माइनस sin स्क्वायर 30 डिग्री। ल यति भएपछि cos 30 को भ्यालु हामीलाई कति थाहा छ भन्दाखेरि √3/2 को स्क्वायर माइनस sin 30 को भ्यालु भनेको 1/2 को स्क्वायर। ल √3 को स्क्वायर भनेको 3/2 को स्क्वायर भनेको 4 माइनस 1 को स्क्वायर भनेको 1/2 को स्क्वायर भनेको 4। यो गर्दा 3 माइनस 1 भनेको 2/4 यो भनेको 1/2 आयो। ल यसरी हामीले LHS र RHS इक्वल देखायौं। LHS इजिकल्स टु RHS। ल अब यो पछि हाम्रो अर्को क्वेसन छ G नम्बरमा। G नम्बरको क्वेसन छ 4 sin स्क्वायर थीटा प्लस 3 tan स्क्वायर बीटा माइनस 8 sin गामा इन्टु cos गामा बराबर 0। ल हेरौँ है त भाइ बहिनीहरू, LHS बाट लिगौँ। LHS मा के छ भन्दाखेरि 4 sin स्क्वायर थीटा प्लस 3 tan स्क्वायर बीटा माइनस 8 sin गामा इन्टु cos गामा र एकदम सजिलो छ। अब sin स्क्वायर जस्ताको तस्तै थीटाको ठाउँमा हाम्रो कति छ भन्दाखेरि भ्यालु 60 डिग्री प्लस 3
टेन स्क्वायर बिटाको भ्यालु हाम्रो 30 डिग्री छ -8 साइन गामाको भ्यालु हाम्रो 45 डिग्री छ इन्टु कस गामा भनेको 45 डिग्री। ल अब यति भएपछि अब हामी भ्यालु राख्छौँ, केही गाह्रो छैन, एकदम सजिलो छ। 4 इन्टु साइन 60 को भ्यालु भनेको √3 डिभाइड बाई 2 को होल स्क्वायर हो प्लस 3 इन्टु टेन 30 को भ्यालु भनेको 1/√3 को स्क्वायर हो माइनस 8 इन्टु साइन 45 भनेको 1/√2 इन्टु कस 45 भनेको 1/√2। ल अब यसलाई सल्भ गरौँ। 4 इन्टु 3 को स्क्वायर √3 को स्क्वायर भनेको 3 डिभाइड बाई 2 को स्क्वायर भनेको 4 प्लस 3 इन्टु 1 को स्क्वायर भनेको 1 डिभाइड बाई √3 को स्क्वायर भनेको 3 माइनस 8 इन्टु 1 गर्दा 8 भयो अनि फेरि त्यसलाई 1 ले मल्टिप्लाई गर्दाखेरि 8 नै भयो डिभाइड बाई √2 इन्टु √2 भनेको 2। ल यो 4 र यो 4 क्यान्सल भयो, यो 3 र यो 3 पनि क्यान्सल भयो। कति बाँकी रह्यो भन्दाखेरि 3 प्लस 1 माइनस 2 4 जा 8 भनेपछि 4 आयो। 3 प्लस 1 भनेको 4 माइनस 4 गर्दाखेरि हाम्रो भ्यालु 0 आयो र यो नै हामीलाई RHSमा प्रुफ गर्नुपर्ने कुरा हो। ल यसरी हामीले जी नम्बरको पनि सल्भ गऱ्यौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन यस्तो खालको प्रब्लम। अब हामी एच नम्बरको प्रब्लम सल्भ गर्छौँ। एच नम्बरमा साइन 3 बिटा इजिकल्स टु 3 साइन बिटा माइनस 4 साइन किब बिटा गर्ने हो। ल एलएचएसमा साइन 3 बिटा गऱ्यौँ। साइन 3 इन्टु बिटा भनेको 30 डिग्री छ भनेको साइन 90 डिग्री भयो। साइन 90 डिग्री भनेको 1। ल अब आरएचएसमा हेरौँ। आरएचएस भनेको 3 साइन बिटा माइनस 4 साइन किब बिटा। ल 3 साइन 30 डिग्री बिटा भनेको 30 डिग्री छ माइनस 4 साइन किब 30 डिग्री। ल अब 3 इन्टु साइन 30 भनेको 1/2 माइनस 4 इन्टु साइन 30 भनेको 1/2 को होल किब। ल यति गरिसकेपछि 3 डिभाइड बाई 2 माइनस 4 इन्टु 1/1 को किब भनेको 1 डिभाइड बाई 2 को किब भनेको 8 4 1 जा 4 4 2 जा 8। ल 3 माइनस 1 डिभाइड बाई 2 यो गर्दा 2 डिभाइड बाई 2 यो भनेको 1 आयो। ल हाम्रो आरएचएसमा र एलएचएसमा एउटै भ्यालु आयो। हेन्स LHS इजिकल्स टु RHS। ल यसरी हामीले यसलाई पनि भेरिफाई गऱ्यौँ। ल अब हामी आई नम्बरको प्रब्लम सल्भ गर्छौँ। आई नम्बरमा के छ भन्दाखेरि 4 कस किब बिटा इजिकल्स टु 3 कस बिटा प्लस कस 3 बिटा। ल एलएचएसमा 4 कस किब बिटा छ। अब 4 इन्टु कस किब बिटा भनेको 30 डिग्री छ र एकदम सजिलो छ, यस्तो गाह्रो केही पनि छैन। अब कस 30 को भ्यालु आउनु पऱ्यो हामीलाई र कस 30 को भ्यालु हामीसँग 4 इन्टु √3 डिभाइड बाई 2 छ र यसको किब गर्छौँ र 4 इन्टु √3 को किब भनेको 3 √3 हुन्छ डिभाइड बाई 2 को किब भनेको 8 हुन्छ। 4 ले 8 लाई क्यान्सल गर्दा 4 2 जा 8 र 3 √3 डिभाइड बाई 2 हामी लेख्छौँ। √3 को किब भनेको √3 इन्टु √3 इन्टु √3 गर्ने हो र √3 इन्टु √3 गर्दा 3 हुन्छ र इन्टु √3 जस्ताको तस्तै यो गर्दा 3 √3 यसरी
आउँछ है भाइ बहिनीहरू। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल एलएचएस भयो। अब हामी आरएचएसलाई नि लेख्छौँ 3 cos बीटा प्लस cos 3 बीटा। ल हेरौँ है, 3 इन्टु cos बीटा भनेको 30 डिग्री प्लस cos 3 इन्टु 30 डिग्री। 3 इन्टु cos 30 भनेको √3 डिभाइड बाई 2 प्लस cos 3 इन्टु 30 भनेको cos 90 डिग्री। ल 3√3 डिभाइड बाई 2 प्लस cos 90 भनेको 0। यो गर्दा 3√3 डिभाइड बाई 2 आयो। ल हाम्रो एलएचएस र आरएचएसमा सेम भ्यालु आयो। एलएचएस इजिकल्स टु आरएचएस। ल यसरी यसलाई पनि हामीले भेरिफाई गऱ्यौँ। ल यो पछि अब हाम्रो लास्ट क्वेसन छ जे नम्बरमा cos 3 बीटा इजिकल्स टु 4 cos क्युब बीटा माइनस 3 cos बीटा। ल अब एलएचएस लिउँ। एलएचएसमा cos 3 बीटा भनेको cos 3 इन्टु 30 डिग्री। ल 3 इन्टु 30 डिग्री यो भनेको cos 90 डिग्री र cos 90 को भ्यालु जहिले पनि 0 हुन्छ। ल त्यसै गरी अब आरएचएसमा हेरौँ है त भाइ बहिनीहरू। एलएचएस भनेको 4 cos क्युब बीटा माइनस 3 cos बीटा छ र 4 इन्टु cos क्युब बीटा भनेको 30 डिग्री माइनस 3 इन्टु cos बीटा भनेको 30 डिग्री। ल 4 इन्टु अब cos 30 को भ्यालु हामीसँग कति छ √3 डिभाइड बाई 2 को होल क्युब माइनस 3 इन्टु cos 30 भनेको √3 डिभाइड बाई 2। ल यो गर्दा 4 इन्टु √3 को क्युब भनेको 3√3 डिभाइड बाई 2 को क्युब भनेको 8 माइनस 3√3 डिभाइड बाई 2 जस्ताको तस्तै छ। ल 4 ले 8 लाई क्यान्सल गर्दाखेरि 3√3 डिभाइड बाई 2 माइनस 3√3 डिभाइड बाई 2 र यो क्यान्सल हुँदाखेरि यसको भ्यालु 0 आयो। ल एलएचएस बराबर आरएचएस इक्वल टु आयो। ल यसरी हामीले 5.2D को सबै एक्सर्साइजहरू सल्भ गऱ्यौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि यसलाई प्र्याक्टिस गर्नुहोला र जति बढी यसलाई प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँहरूलाई हिसाब गर्न सजिलो हुन्छ। र एकदम सजिलो छ, तपाईँहरूले बस भ्यालु मात्र जान्नु पर्यो। विभिन्न ट्रिगोनोमेट्रिक रेसियोको लागि स्ट्यान्डर्ड एङ्गलहरूको भ्यालु के हुन्छ भनेर जान्नु पर्यो र त्यो भ्यालु हालेर सल्भ गर्ने बित्तिकै हाम्रो रिक्वायर्ड एन्सरहरू आउँछ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यो भिडियो हेरिसकेपछि यसलाई प्र्याक्टिस गर्नुहोला। आफ्नो कपीमा लेखेर प्र्याक्टिस गर्नुभयो भने एकदम सजिलो तरिकाले तपाईँहरूले यसलाई गर्न सक्नुहुन्छ। र यति भन्दै यो भिडियोलाई म यहीँ स्टप गर्छु र हामी योभन्दा पछिको भिडियोमा योभन्दा पछिको एक्सर्साइजहरू र प्रब्लमहरू र कन्सेप्टहरू लिएर आउनेछौँ। ल थ्याङ्क यू।